आज नेपालमा पानी पर्छ कि पर्दैन भन्ने कुरा कहिलेकाहीँ नेपालले होइन 15,000 किलोमिटर टाढाको समुद्रले निर्णय गरिरहेको हुन्छ। तर कसरी? यसको उत्तर लुकेको छ एउटा रोचक प्राकृतिक घटनामा, जसलाई हामी भन्छौँ एल निनो। वास्तवमा एल निनो भनेको पेसिफिक ओसनको मध्य र पूर्वी भागको समुद्री सतह सामान्य भन्दा असामान्य रूपमा तात्ने प्राकृतिक जलवायु घटना हो। यसलाई क्लाइमेटिक फेनोमेनन पनि भन्न मिल्छ। यो प्रत्येक वर्ष हुँदैन, सामान्यतया 2 देखि 7 वर्षको अन्तरालमा देखिन सक्छ र यसको प्रभाव केही महिनादेखि करिब 1 वर्षसम्म पनि रहन सक्छ। अब प्रश्न उठ्छ, समुद्र अलिकति तात्दा नेपाललाई किन असर पर्छ? समुद्रले पृथ्वीको धेरै जसो ताप एनर्जी, हिट एनर्जी भण्डारण गरेर राखेको हुन्छ। त्यसैले समुद्रको तापक्रम सानो परिवर्तन हुँदा पनि वायुमण्डलमा ठूलो परिवर्तन आउन सक्छ। सामान्य अवस्थामा ट्रेड विन्ड्स भनिने हावाले तातो समुद्री पानीलाई पेसिफिक ओसनको पश्चिमतर्फ ढकेलिरहेको हुन्छ। तर एल निनो हुँदा यी हावाहरू कमजोर हुन्छन्। फलस्वरूप तातो पानी पेसिफिक ओसनको मध्य र पूर्वी भागतर्फ फैलिन थाल्छ। जब समुद्रको तापक्रम बदलिन्छ, त्यहाँबाट हावामा जाने हिट र वाटर भेपरको मात्रा पनि बदलिन्छ। यसले हावाको चाप, हावाको बहाव र वर्षा हुने ढाँचा यिनीहरू सबैलाई परिवर्तन गर्न थाल्छ। र यसै कारण विश्वका केही ठाउँहरूमा धेरै वर्षा हुने, केही ठाउँमा खडेरी पर्ने र विशेष गरी दक्षिण एसियामा मनसुन कमजोर हुन सक्छ। नेपालमा पनि एल निनो भएको धेरै वर्षहरूमा मनसुन कमजोर हुने, वर्षा कम हुने वा ढिलो सुरु हुने प्रवृत्ति देखिएको छ। तर हरेक एल निनो वर्षमा एउटै असर हुन्छ भन्ने होइन, किनभने नेपालको मौसमलाई हिमालय, स्थानीय हावाको अवस्था र अन्य जलवायु प्रणालीहरूले पनि प्रभाव पार्छन्। त्यसैले अर्को पटक एल निनो सक्रिय भयो भन्ने समाचार सुन्नुभयो भने सम्झनुहोस्, त्यो केवल समुद्र तातेको खबर होइन, त्यो पृथ्वीको मौसम प्रणालीमा आएको एउटा परिवर्तन हो, जसले हजारौं किलोमिटर टाढा रहेको नेपालको वर्षा, खेतीपाती र हाम्रो दैनिक जीवनसम्मलाई पनि प्रभाव पार्न सक्छ। धन्यवाद।